आफ्नैले साथ नदिएपछि पीडा त्यसै नै हुने गर्दछ। अहिले प्रधानमन्त्री पुष्पकमल दाहाललाई सहयात्री दलले नै आलोचना गर्न थालेपछि उनीमाथि यस्तै पीडा थपिएको छ। विपक्षी दलले आलोचना गर्नु सामान्य नै हो, त्यसमाथि अहिले विपक्षी दल बनेको नेपाली काङ्ग्रेस र पहिला नेकपा एमाले माओवादी केन्द्र बेतुकको कुरा लिएर पनि आलोचना गर्ने गर्दथे। नेपाली राजनीति नै यस्तै रहेको छ, आफ्नो हुँदा राम राज्य देख्ने र अरू हुँदा रावण राज्यको चित्रण गर्ने नेपाली राजनीतिको नयाँ परिपाटी होइन। त्यसो त विकासभन्दा भ्रष्टाचारमा लिप्त भएको नेपाली काङ्ग्रेसले अहिले सिंह नभए पनि जोरी खोज्दै आएको छ। यस्तोमा काङ्ग्रेस महामन्त्री गगन कुमार थापा अग्रपङ्क्तिमा आउँछन्। उनको विकासको मोडल हेर्न काठमाडौँको बुढा नीलकण्ठ 13 स्थित नयाँ बस्तीमा गए हुन्छ, जहाँ मानिस अहिले पनि दुई हात टेकेर ओहोर दोहोर गर्न बाध्य रहेका छन्। यति मात्र होइन, काङ्ग्रेस लगायत नेपाली राजनीतिका पुरानादेखि नयाँसम्मको हविगत यस्तै रहेको छ। आफूले भाषणमा निपुण गरेका यी राजनीतिक नेता तथा कार्यकर्ताको विश्वास नलागेर नै दिनहुँ त्रिभुवन विमानस्थलमा विदेशिनीको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। पछिल्लो समय प्रधानमन्त्रीलाई यस्ता कुराले नछोए पनि सहयात्री दलको व्यवहारले हायल क्यायल गराएको छ। विपक्षीको विरोध गर्नु नैतिक धर्म नै हो, तर पछिल्लो समय सरकारले ल्याएको बजेटदेखि प्रधानमन्त्रीको भारत भ्रमणलाई लिएर सत्ता घटक दलकै विरोध हुनु अस्वाभाविक हो। सत्ता घटकको प्रमुख दल नेकपा एमाले सरकारले ल्याएको बजेट पार्टीको बजेट भएको भनेर टिप्पणी गरिसकेको छ। यति मात्र होइन, एमाले अध्यक्ष केही दिन अघि विकास गर्न सरकारमा गए पनि विकास नभएपछि सरकारमा रहनु औचित्य नभएको बताएका थिए। यति मात्र होइन, प्रधानमन्त्री पुष्पकमल दाहाल भारतीय प्रधानमन्त्रीको शपथ ग्रहणमा सहभागी भएको विषयमा समेत प्रधानमन्त्रीको जवाब माग गरेको छ। सरकारकै प्रमुख दलको यो अभिव्यक्तिले दाहाल नेतृत्वको सरकार धर्मराउने अवस्थामा आइपुगेको छ। यति मात्र होइन, एमालेकै कारण अर्को घटक राष्ट्रिय स्वतन्त्र पार्टी समेत विचलित भएको छ। एमाले नेतृत्वले रासोपाका नेता तथा मन्त्रीलाई विभिन्न सार्वजनिक कार्यक्रममा समेत कटाक्ष गर्न थालेको छ भने रासोपाको बचाउ गर्दै आएको दलले समेत यस्तो रवैया देखाउन थालेपछि सत्ता गठबन्धनमाथि थप सङ्कट पर्न थालेको छ। भारत भ्रमण लगत्तै यो गठबन्धन 5 वर्ष टिक्ने प्रधानमन्त्री दाहालको टिप्पणी एमालेको असन्तुष्टि र रासोपामाथि प्रहारका कारण टुट्न सक्ने सम्भावना रहेको छ। यस्तो अवस्थामा फेरि पनि पुराना ठुला दलको पुनर्मिलन भई सरकारको नेतृत्व गर्न सक्ने सम्भावना कायमै रहेको छ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।